कलेज सुरु गर्नेमा त कन्सेप्ट उहाँहरूको हो बिकज हि वाज इन टिचिङ प्रोफेसन हि वाज इन एकाडेमिक्स फर अ लङ टाइम हि वाज इन देयर बिफोर हि वी लेफ्ट नेपाल होइन त्यसपछि अब त्यहाँ पनि उ गरेर आएको भएर मैले त अब कलेज सुरु हुने भइसकेपछि देन आई स्टार्टेड मात्रै हो त्यो कन्सेप्टको आइडियाको उसमा चाहिँ लार्जली उहाँकै हो नामै एपेक्स सोचिसक्नु भएको थियो त्यतिखेर मैले सोचाइन अरू साथीहरूले एपेक्स एपेक्स मलाई खासै मन परेको नाम थिएन मन परेको के थियो खास अनेस्टली भन्दा व्हाट वाज द रियल नेम मैले नाम सोचेको थिएन कि बिकज साथीहरू आउनुभयो उहाँले प्रस्ताव गर्नुभयो मैले यो नाम राख्ने र भने क्या मैले भने यो त ट्रेनिङ इन्स्टिट्युट जस्तो नाम देखियो कलेज जस्तो नाम देखिँदैन नि भने भन्दै हामीले यो नाम तय गरिसकेका छौँ अब अलिअलि उहाँ चाहिँ डिपली रिलिजियस माइन्डको पनि के हेर्नुभएको थियो होला अनि उहाँले त्यही गर्ने भन्ने भइसक्यो दाइ अब त्यही गरौँ भयो भने अब म त अलिक सानै जमात थिएँ इन टर्म्स अफ इन्भेस्टमेन्ट दे आर बिगर देन मी उहाँहरूको ह्युमिलिटी पनि हो उहाँले दे आस्क मी टु बिकम चेयर होइन अनि मैले भने ठिक छ त्यसो भने मैले सो आई मिन द्याट्स लास्टली कम्प्रोमाइज मेरो लागि चाहिँ मेरो साइडबाट उहाँहरूको लागि चाहिँ I'm sure they have a reason to pick that name. That specific name. And then what happened? Student, 2000 mein start gare bhane pachi students ko jana thiye suru mein. Hamle duiota program bada suru gareko haina. BBA pure management ani BCIS chai management plus information technology ko garera. Suru ko first batch ma hamile admission 103 ko lieko. पछि ऊ गर्ने बेलासम्म 97 थिए दुईजना चाहिँ ओरिएन्टेसनको टाइममा नै वी ह्याड टु लेट देम गो होइन बिहेभियरल इस्युजको कारणले त्यसपछि एक दुईजनाले बिचमा छोडे नभएदेखि झन्डै 98% जस्तो त ग्रेजुएट नै गरेको होइन त्यतिखेर त्यसपछि अब हामीले अलिअलि गरेर प्रोग्रामहरू एड गर्दै गएको पछि र जस्तो यो बिसिआइएस प्रोग्राम र अनि म्यानेजमेन्टको अर्को दुईवटा प्रोग्राम चाहिँ कन्सेप्टदेखि लिएर प्रिपरेसनदेखि लिएर कोर्सको उदेखि लिएर सबै थोक टोटल एपेक्सले प्रिपेयर गरेर युनिभर्सिटीलाई दिस इज द काइन्ड अफ प्रोग्राम वी वान्ट टु रन भनेर दिएर गरेको जस्तो बिसिआइएस भयो एउटा त्यतिखेर यो अहेर अफ इट्स टाइम थियो क्या त्यो समयको लागि 2000 early 2000s को लागि कम्बिनेसन अफ म्यानेजमेन्ट र आइटी भन्ने किनभने आइटी नै इन्फेन्सीमा थियो त्यतिखेर अनि त्यो अब स्टुडेन्टलाई सुरु सुरुमा त बहुत कन्फ्युजन हुन्थ्यो कि हामी इन्जिनियर पनि होइन हामी म्यानेजर पनि हुने होइन हामी त नो विल बी नो वेयर भन्थे अहिले तिनै स्टुडेन्ट्स आर द वान हु आर डुइङ भेरी गुड अब अहिले चाहिँ बल्ल अप्रिसिएट गर्न थालेँ कि वाट वी गाट त्यतिखेर त हामीले के पाएको रहेछौँ भन्ने खाले कुराहरू त्यो फर्स्ट सेकेन्ड ब्याचको स्टुडेन्टहरू बाहिर पढ्न जान थालेपछि अनि बल्ल उनीहरूलाई रियलाइज भयो कि बाफ्रे यो त हामीले त गजबै कोर्स पाएको रहेछौँ गजबै प्रोग्राम पाएको रहेछन् भन्ने खालको भएको छ दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज